दर्शक बिन म अब के समयमा एयरपोर्ट पुग्छु र एयरपोर्ट पुग्दै गर्दा मैले केही खुशीको खबर लिएर आएको छु युएईवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र केही खुशीको खबर यो छ कि जहाँ युएई रेसिडेन्ट भिसामा वर्किङ वर्क परमिट भिसामा काम गरिरहनु भएको छ उहाँहरूलाई थोरै कसैलाई थाहा होला कसैलाई थाहा नहोला उहाँहरूलाई खुसीको खबर आएको छ र म केही भन्न चाहन्छु यहाँहरूलाई र ज जसको युएईमा जब गरिरहनु भएको छ र छ महिनादेखि माथि भएको छ जब गर्न लागेको र छ महिना क्रस भइसकेको छ र तपाईँहरूको इम्प्रेस आइडीहरू आइसकेको छ भने तपाईँहरूले यदि 3000 भन्दा माथि स्यालेरी छ भने तपाईँहरूले युरोप अप्लाई गर्न सक्नुहुन्छ भिजिट भिसामा र 3000 तल स्यालेरी छ भने भिजिट भिसामा अप्लाई गर्न सक्नुहुँदैन 3000 माथि छ भने भिजिट भिसामा अप्लाई गर्न सक्नुहुन्छ युरोपको कुनै पनि सेङ्गेन कन्ट्रीमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ 6 महिनाको ब्याङ्क स्टेटमेन्ट अनि पहिला एनओसी लेटर चाहिन्थ्यो अहिले एनओसी लेटर नभए पनि एनुअल लिभ लेटर म घर जान्छु भनेर तपाईँले 1 महिना 2 महिनाको छुट्टी तपाईँको कम्पनीले तपाईँलाई स्वीकृति दियो भने तपाईँले एनुअल लिभ लेटर चाहिँ लिनुपर्छ है एनुअल लिभ लेटर चाहिँ चाहिन्छ अनि एनुअल लिभ लेटर अनि तपाईँको अब सबै कुरो एभ्रिथिङ आइडी होइन भिजा कपी पासपोर्ट कपी पासपोर्ट सबै तपाईँले लिएर एभ्रिथिङ उद्मेटामा भिएफएस छ युरोपको कुनै पनि फिनल्यान्ड जानुहुन्छ कि पोर्तुगल जानुहुन्छ कि कुनै पनि कन्ट्रीमा जानुहुन्छ कि भिएफएस छ उद्मेटा मेट्रो स्टेसनदेखि नजिकै वाफी सिटी सेन्टर भन्ने छ वाफी सिटी सेन्टरमा तपाईँको भिएफएस छ त्यहाँ गएर तपाईँले डाइरेक्ट सिधै तपाईँको डकुमेन्ट कलेक्ट गरेर कसैलाई दलालहरू एजेन्टहरू मार्फत तपाईँले सम्पर्क नगरी तपाईँ सिधै त्यहाँ गएर ट्राभलमा म ट्राभलको नाम दिएर तपाईँहरूलाई अर्को भिडियोमा ट्राभलमा सम्पर्क गर्नुभयो भने जम्मा 500-600 लिन्छ बाहिर भित्र 300-400 लिन्छ होला अनि तपाईँको यदि तपाईँको डकुमेन्ट सही छ र सबै सत्य छ भने तपाईँहरूलाई भिसा लाग्छ युरोपको है भिजिट भिसा लाग्छ र 3000 माथि स्यालेरी अनि 6 महिनाभन्दा माथिको ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो है अनि त्यसपछि तपाईँहरू युरोप जान सक्नुहुन्छ अनि त्यही हो तपाईँको खुसीको खबर छ यो चाहिँ पहिला 5000 माथि स्यालेरी हुनु पर्थ्यो भिजिट भिसामा जानको लागि अहिले चाहिँ तपाईँको 3000 माथि अनि एनुअल लिभ लेटर भए हुन्छ पहिला एनओसी चाहिन्थ्यो भने अहिले एनओसी पनि चाहिँदैन एनओसी भनेको नो अब्जेक्सन लेटर हो तर तपाईँको अहिले त्यो चाहिँदैन त्यो कम्पनीले कुनै कम्पनीले नदिन सक्छ कि तपाईँको किन भन्दा कम्पनीले नदिएको खण्डमा त्यो एनुअल लिभ लेटर भयो भने हुन्छ एनुअल लिभ लेटर त जसरी पनि म घर जाने मेरो घरमा यस्तो यस्तो छ यसरी ब्याङ्कमा बुझाउनु छ भनेर माग्न पनि सकिन्छ होइन एनुअल लिभ लेटर त अनि त्यही भएर अहिले तपाईँको यो एउटा खुसीको खबर हो अनि जस युरोप जान सक्नुहुन्छ तपाईँहरू पनि धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ युएईमा हुनुहुन्छ भन्ने थाहा छ मलाई पनि जानकारी छ होइन सबैलाई जानकारी भएको कुरै हो र उहाँहरूको राम्रो राम्रो धेरै वर्ष पुरानो हुनुहुन्छ कोही त है अब धेरै धेरै वर्ष पुरानो पनि हुनुहुन्छ अब उहाँहरूलाई त सबै थाहा भएको होला नयाँलाई यदि थाहा नहुन सक्छ भनेर मैले जानकारी दिएको यहाँहरूलाई म अब एयरपोर्ट पनि पुग्न लागेँ समथिङ अब एयरपोर्ट पुग्ने टाइम भइसक्यो एयरपोर्टको नजिकै छु म ठ्याक्कै एकदम नजिकै आइरहेको छु टर्मिनल 1 छु अहिले म अब टर्मिनल 3 हो जाने मैले अस्तिको भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ यो दुबईमा चाहिँ टर्मिनल 1, 2, 3 छ टर्मिनल 2 नेपालीहरू आवाजात हुन्छ भने टर्मिनल 1, 3 इन्डियनहरू होइन अरू देशको आवाजात हुन्छ यसले मलाई बाटो मागिरहेको छ यहाँहरू काट्छ यो सानो गाडीहरूले यस्तो झुक्काइदिन्छ कि धेरै झुक्क्याउँछ एकदमै बचेर एकदमै सचेत भएर जब गर्नुपर्छ धेरै नै गाह्रो छ चुनौती छ होइन धेरै नै चुनौती छ अझ त्यही माथि पब्लिक बसको त झनै धेरै नै चुनौती छ धेरै फाइन्छ युएईमा सवारी चालकलाई मात्र नभएर तपाईँको मानिसहरूलाई पनि एकदमै धेरै फाइन्छ होसियार तरिकाले बाटो काट्दाखेरि होइन सही सदुपयोग गर्नु भएन जेब्रा क्रसिङ गर्नु भएन अथवा सिग्नलमा
आफूले सदुपयोग सही सदुपयोग गर्नु भएन भने तपाईहरुलाई पनि आईडीमा फाइन हान्छ है नयाँहरुलाई धेरै नै यो जानकारीको विषय हो नयाँहरुलाई थाहा नहुन सक्छ नयाँ जति पनि दाजुभाइ दिदीबहिनी आउनु भएको छ उहाँहरुलाई थाहा नहुन सक्छ त्यही भएर एकदमै होस गर्नु होला युएईमा धेरै धेरै फाइन छ एकदमै फाइन छ त्यो फाइन तपाईको आईडीमा भएको फाइन तपाई घरमा जाँदाखेरि तिर्नु पर्छ म फाइनली म एयरपोर्ट टर्मिनल 3 पनि आइपुगेको छु एयरपोर्ट टर्मिनल 3 आइपुगेको छु अब मिसिन केही समय मेरो ब्रेक छ यहाँ ब्रेक टाइम छ त्यसपछि एकैबेर सम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरुलाई धेरै धेरै धन्यवाद